ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना दिन चाहन्छु। हजुरको साथमा म आज विशेष भिडियो लिएर उपस्थित भएको छु। पुष्पराज रत्नको बारेमा म चर्चा गर्नेछु, पुष्पराज औँठीको बारेमा चर्चा गर्नेछु, अथवा पुष्पराज रत्न अथवा रिङको बारेमा मैले चर्चा गर्दैछु। पुष्पराज रत्नको यदि सही प्रयोग हजुरले गर्नुहुन्छ भने बन्नुहुनेछ मालामाल। मालामाल मात्रै पनि होइन, अझै धेरै मालामाल बन्नुहुन्छ। तर यो पुष्पराज रत्नको गलत प्रयोगले फेरि कुवाको भ्यागुता कुबेमा भने जस्तै जहाँको त्यहीँ अझै तल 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 जान सक्नुहुन्छ। जसरी एउटा हिलोमा परेको मानिस जति निस्कने प्रयास गर्दै माथि निस्किन खोज्छ त्यति गर्दै जान्छ, त्यस्तै अवस्थामा चाहिँ व्यक्ति पुग्न सक्छ। त्यसैले गर्दा यो पुष्पराज रत्नको सही प्रयोग बनाउँछ मालामाल र पुष्पराज रत्नको गलत प्रयोग बनाउँछ कङ्गाल। प्यारा भक्तवृन्दहरू, हजुरहरू जहाँ भए पनि स्वस्थ व्यस्त र आनन्दित रहनुहोला यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। हजुरले मेरो भिडियो हेर्दै हुनुहुन्छ श्री गुरु युट्युब च्यानलमा, सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि मैले धेरै महत्त्वपूर्ण भिडियोहरू हजुरको साथमा ल्याइरहेको छु तर हजुरले भिडियो हेर्नु भएको छैन। किन हेर्नु भएको छैन त्यो थाहा छैन, तर अति महत्त्वपूर्ण छ किनकि पुष्पराज रत्न धेरै नै व्यक्तिहरूले लगाएको देखिन्छ क्या। धेरै नै व्यक्तिहरूले एउटा साधारण तरिकाले धेरै लगाउने रत्न भनेकै पुष्पराज रत्न होला, तर व्यक्तिहरूलाई थाहा छैन कि यो किन लगाइन्छ, यो लगाउनुका फाइदा के छन्, लगाउँदाखेरिमा बेफाइदा के छ, यो त जान्नु पर्यो नि त। यो संसार त रहस्यमय संसार हो, यो संसार भनेको रहस्यमय संसार हो। हामीले एउटा लामखुट्टेलाई ए यस्तो लामखुट्टे भनेर मजाक गऱ्यो भने त्यसले ड्याङ्गु पनि फैलाउन सक्छ होइन, किनकि सानो चिजले पनि हाम्रो जीवन लिन सक्छ, हाम्रो प्राण लिन सक्छ। त्यसैले गर्दा यो रत्न पनि विशेष हामीले यदि ख्याल गरेनौँ, लगाउने तरिकालाई बुझेनौँ, लगाउने तरिकालाई जानेनौँ भने यसले फाइदा गर्छ भनेर हामीले लगाउँछौँ नि त, तर यसले घाटा पनि गर्न सक्छ। जहाँ लाभ दिने चिजहरू हुन्छन् त्यहाँनिर हामीलाई घाटा पनि हुन्छ। आँपको ठुलो बुटो छ होइन, आँप खान गइयो भने कहिलेकाहीँ हाँगो लाछिएर भुइँमा पनि खस्नुपर्ने हुन्छ होइन। जहाँ चिज राम्रो छ त्यहाँनिर रिक्स पनि ज्यादा हुन्छ होइन। प्लेनमा कति छिटो विदेश पुगिन्छ, कहिलेकाहीँ फेरि जलाउनै नपर्न पनि हुनसक्छ, यहीँ प्लेनमै जलेर टाँट पल्टेर तल झर्न सकिन्छ, त्यस्ता घटनाहरू भइरहेका छन्। गाडीमा कति छिटो पुगिन्छ हिँडेर भन्दा होइन, कहिलेकाहीँ फेरि गाडी भिरतिर जान पनि सक्छ। जहाँ हामीलाई सुविधा धेरै हुन्छ त्यहाँनिर ठुलो रिक्स पनि हुन्छ र ज्यान जाने खतरा पनि हुन्छ। यसै प्रकारबाट हामीले धेरै प्रयोग गर्ने रत्न हो यो पुष्पराज रत्न। कसैले पुखराज पनि भन्नुहुन्छ, कतिले पुष्पराज पनि भन्नुहुन्छ, अब हजुरहरूले जे भन्नुहोस् भन्नुहोस्, तर हो पुष्पराज पुखराज जे भने पनि हजुरका लागि रत्न रत्नै हो। यो रत्नलाई विशेष बृहस्पतिको रत्न मानिन्छ, किन भन्दा अब कलरमा पनि पहेँलो मानिन्छ, पहेँलो रङ भनेको विशेष बृहस्पतिको हुन्छ होइन, बृहस्पतिको रङ भनेको पहेँलो रङ, त्यसैले गर्दाखेरिमा चाहिँ बृहस्पतिको रत्न मानिन्छ। बृहस्पतिलाई फेरि धनु राशि र मीन राशिको स्वामी पनि मानिन्छ है। धनु र मीन राशिको स्वामी भनेको देवगुरु बृहस्पति हुनुहुन्छ, बृहस्पति ग्रह हुनुहुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ धनु र मीन राशिका लागि त यो कमन रहने भयो, तर जो धनु र मीन राशिलाई जुन राशिले शत्रुको रूपमा हेर्छन् उनी राशिहरूले यो लगाउँदाखेरिमा त गाह्रो हुनसक्छ फेरि होइन, अथवा अन्य केही मार्गहरू छन् गाह्रो हुन सक्ने। त्यसको बारेमा चाहिँ मैले सम्पूर्ण चिजहरू हजुरको साथमा राख्दैछु, हजुरले पनि ध्यान दिएर आनन्दसँग गर्नुहोला। र कुनै पनि रत्न धारण गर्नुभन्दा पहिला रत्नको विधान हुन्छ, नियम हुन्छ, गुरुदेवसँग बुझेर मात्रै रत्नको धारण गर्नुहोला। यदि मसँग चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने यहाँनिर नम्बर छ, वाट्सएप र भाइबरमा जोडिने होला, अनावश्यक फोन कल चाहिँ नगर्नुहोला, वाट्सएप र भाइबरमा जोडिने अनि त्यहाँनिर समय बुक गरेर चाहिँ हजुरहरू मसँग सिधा अडियो र भिडियो कलमा आउन सक्नुहुन्छ। रत्नको बारेमा मात्र होइन, सम्पूर्ण सृष्टिको बारेमा, हजुरको बारेमा, सम्पूर्ण चिजको बारेमा जान्न सक्नुहुनेछ। र त्यसैमा रत्नको पनि विशेष हजुरका लागि हामीले परामर्श अवश्यमेव हजुरका लागि दिनेछौँ। आउनुहोस् सुरु गरौँ आजको विशेष प्रसङ्गतर्फ। पुष्पराज रत्न यसलाई बृहस्पति ग्रहलाई मजबुत बनाउने रत्नको रूपमा लिइन्छ, बृहस्पति ग्रहलाई राम्रो बनाउने ग्रह ए रत्नको रूपमा लिइन्छ। रत्न पुष्पराज पहिलो रत्न हो, बृहस्पति बलवान छ। हजुरको कुण्डलीमा हेर्दाखेरिमा बृहस्पति राम्रो छ भने सामाजिक काममा हजुरलाई लाभ मिल्छ, राजनीतिमा हजुरलाई सफलता मिल्छ, आर्थिक सामाजिक
सम्पूर्ण कार्यमा सफलता मिल्ने गर्छ, उच्च पदको प्राप्ति हुन्छ, सुख शान्ति समृद्धि र यशस्कृतिको प्राप्ति हुन्छ, जीवनमा सुख शान्ति ज्ञान हजुरलाई दिन्छ, ज्ञानका कामहरूमा लाभ मिल्छ, ज्ञानी भएर अगाडि बढ्न सकिन्छ। तर पुष्पराजलाई लगाउँदाखेरिमा केही नियम रहेका छन्, किनकि जब बृहस्पति ग्रहको अवस्था कमजोर हुन्छ, बृहस्पति ग्रह जब नेगेटिभ हुन्छ, बृहस्पति ग्रहको पावर जब कम हुन्छ, तब पुष्पराज लगाउनका लागि हामीले विशेष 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 परामर्श दिने गर्छौँ। र कसले लगाउने त, विशेष कसले लगाउन सकिन्छ यो पुष्पराज रत्न? एउटा साधारण भाषामा भन्यो भने मेष राशि, कर्कट राशि, सिंह राशि, धनु राशि र मीन राशिले चाहिँ विशेष यो पुष्पराज रत्नलाई चाहिँ धारण गर्न सकिन्छ। तर कहिलेकाहीँ चिना कुण्डली हेर्दाखेरिमा अवस्था हेरेर गुरुदेवहरूले नलगाउन र लगाउन चाहिँ भन्न सक्नुहुन्छ, तर कमन रूपमा मेन कर्कट, सिंह, धनु र मीन राशिले चाहिँ लगाउन चाहिँ अवश्यमेव मिल्नेछ। यसै प्रकारबाट धनु र मीनलाई फेरि अति शुभ रहनेछ, धनु र मीनलाई चाहिँ अति शुभ। धनु र मीनले यो रत्न लगाउँदाखेरिमा के मिल्छ? राजनीतिमा राम्रो मिल्छ, आर्थिक सम्पूर्ण कार्यमा सफलता, जीवनमा सुख शान्ति समृद्धि, ज्ञानहरू बढ्छ, परीक्षाहरू छन्, रिजल्टहरू राम्रो आउन सक्छ। यसले चाहिँ यस संस्कृतिको प्राप्ति र हजुरको तेज र ऊर्जालाई बढाउने काम गर्छ, यो हजुरका लागि एकदमै राम्रो चिज छ। र अन्य राशिहरू छन्, केही राशिहरू उनीहरूले लगाउनै हुँदैन भन्ने कुरा चाहिँ छैन, तर धेरै विचार गरेर लगाउनुपर्छ। गुरुदेवको परामर्श लिएर त्यत्तिकै रत्न भेटियो भनेर खुस्रो उलामा छिराउने होइन, राम्रो तरिकाले त्यसलाई परामर्श लिनुपर्ने राशिहरू। एउटा वृष राशिले अति ध्यान दिनुपर्छ पुष्पराज लगाउँदा, मिथुन राशिले पनि अति नै धेरै ध्यान दिनुपर्ने हुन्छ, कन्या राशिले पनि अति नै धेरै ध्यान दिने, तुल राशिले पनि अति नै धेरै ध्यान दिने, र मकर र कुम्भ राशिले अझै धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यसैले गर्दा गुरुहरूको सल्लाह लिएर मात्रै यो रत्नलाई लगाउनुपर्छ। कति व्यक्तिले रत्नहरू लगाउँदाखेरिमा धेरै औँलाहरूमा धारण गर्नुहुन्छ रत्नहरू, होइन, पुष्पराज पनि लगाउनु भएको छ, अरू पनि तर पुष्पराजसँग कहिले पनि पन्नाको रत्न नलगाउनु, पुष्पराजसँग पन्ना नलगाउनु, पुष्पराजसँग निलम नलगाउनु, पुष्पराजसँग हिरा नलगाउनु, पुष्पराजसँग गुमेत नलगाउनु, पुष्पराजसँग लहसुनिया नलगाउनु, त्यसको साथमा चाहिँ कहिले पनि नलगाउनु। यदि लगाउनै पर्नेछ भने गुरुदेवको आज्ञा अनुसार परामर्श लिएर हुन्छ कि हुँदैन भनेर मात्रै सोधेर फिक्स गरेर मात्रै हजुरले लगाउनुपर्छ। लगाउनुका केही नियमहरू छन् फेरि, है, लगाउनुका केही मुख्य नियमहरू छन्। नियम त एउटा कुरा त हजुरले पुष्पराज लिँदाखेरिमा नै ख्याल गर्नु पर्यो, कस्तो खालको पुष्पराज हो, होइन, कहाँ गएर लिने। पुष्पराजहरू त डुप्लिकेट पनि छन्, होइन, पुष्पराजको नाम मात्र एउटा पहेँलो रङ लगाएका पुष्पराजहरू पनि भेटिन्छन् 50-60 रुपियाँमा, रिङै मिल्छ, होइन, र त्यस्तो लगाएर त्यसले फाइदा गर्दैन। उपयुक्त रूपमा गुरुदेवहरूको परामर्श लिने र राम्रो स्थानमा गएर हजुरले के गर्ने, त्यो रत्न खरिद गर्ने, होइन, खरिद गर्न सक्नुहुन्छ। पुष्पराजलाई सुनमा पनि लगाउन सक्नुहुन्छ, चाँदीमा पनि लगाउन सक्नुहुन्छ, होइन, अब त्यो पहेँलो भयो भने, होइन, राम्रो भयो सकेसम्म चाँदीभन्दा पनि, तर लगाउन चाहिँ सक्नुभयो। तर धारण गर्नुभन्दा पहिला बुधबारको दिन पार्नुहोला, किनकि बिहिबार त धारण गर्नुपर्छ। बुधबारको दिन पहेँलो कपडामा औँठी राख्नुपर्छ, पहेँलो कपडामा औँठी राख्ने। त्यसभन्दा पहिला के गर्ने त, त्यसभन्दा पहिला चाहिँ बुधबारको दिन गङ्गा जल र दुधले चाहिँ स्नान गराउने, बुझ्नुभयो, बुधबारको दिन पारेर गङ्गा जल छ भने गङ्गा जल, नत्र काँचो दुधले यसो रत्नलाई चाहिँ स्नान गराउने, अनि शुद्ध जल राख्ने, अनि एउटा पहेँलो कपडामा चाहिँ बेरेर त्यो औँठीलाई चाहिँ राख्ने, अनि बिहिबारको दिन के गर्ने, बिहिबारको दिन चाहिँ हजुरले त्यो रत्नलाई चाहिँ विशेष तरिकाले धारण गर्न सक्नुहुनेछ, बृहस्पति रत्नलाई, है त, धारण गर्न सक्नुहुनेछ। र बृहस्पति रत्नलाई धारण गरिसकेपछि करिब 3 वर्षसम्म त्यसको असर रहन्छ, है, 3 वर्षसम्म भाँचियो, टुक्रियो, अब के भयो त्यो अलग छ, तर ठिक छ, रत्न राम्रो छ भने पनि 3 वर्षमा त्यसको असर चाहिँ कम हुन्छ। त्यसैले गर्दा ती 3 वर्षमा चाहिँ बृहस्पति रत्नलाई बदल्नु पर्ने हुन्छ, यो कुरा रह्यो। यदि बृहस्पति रत्नको गलत प्रयोग भयो भने राजनीतिक काममा बाधा हुन्छ, आर्थिक समृद्धिमा बाधा हुन्छ, सफलता मिल्दैन, सुख शान्ति समृद्धिको प्राप्ति हुँदैन, झन् धेरै नेगेटिभ ऊर्जाहरूले चाहिँ हाम्रो शरीरमा विशेष बास गर्छ। त्यसैले गर्दा पुष्पराज रत्नको सही प्रयोग
बनाउँछ मालामाल, पुष्पराज रत्नको गलत प्रयोग बनाउँछ कङ्गाल। आजको विशेष भिडियो हजुरका लागि मैले प्रस्तुत गरेँ। श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकनको घन्टी थिच्नु भन्दै म हजुरको साथबाट बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय, जय बृहस्पतये, नमो नमः।